ठिकै छ। हामीले दुवै मृगौला चाहिँ फेल भएको शिवकुमार लिम्बूको लागि हामीले वडा कार्यालयले चाहिँ सहयोग सङ्कलनको लागि हामीले आह्वान गरेको थियौँ। यहाँहरू देश विदेशबाट पनि सम्पूर्णले हामीलाई हाम्रो आह्वानलाई मान्नु भएर मेरो खातामा लगाइदिनु भएको थियो। यो हामीले 5 महिना 10 गते 1 महिनाको लागि अभियानको लागि चालेको थियौँ। यो जेनजी आन्दोलन विभिन्नले गर्दाखेरि अलिकति समस्या भयो। जस बावजुद पनि आज शिवकुमारकै बुवा धरणी प्रसाद आङबाङ यहाँ हामीसँग हुनुहुन्छ। आज हामी वडाको मिटिङ पनि बसिरहेका छौँ र सम्पूर्णको माझमा यहाँ धरणी आङबाङ शिवकुमारका बुवा हुनुहुन्छ। शिवकुमारको यस्तै भर्खर आइतबार मात्रै पनि मृगौला प्रत्यारोपण भइसकेको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु भने हामीलाई हाम्रो वडा कार्यालयको अभियानमा सम्पूर्णले साथ दिनुभएको छ। म उहाँहरूको नाम एकचोटि पढेर सुनाउन चाहन्छु। सुरेश एबेङ 8 त्रिवेणी 5,000 दक्षिण कोरिया। चन्दा दाहाल 8 त्रिवेणी 5 को छोरी हुनुहुन्छ, 5,111 रुपियाँ काठमाडौँ हुनुहुन्छ। मैना तामाङ 8 त्रिवेणी गाउँपालिका 5 को बुहारी, उहाँले 2,000 उहाँ कुवेत हुनुहुन्छ। विकास आङबाङ 8 त्रिवेणी 5 कै हुनुहुन्छ, 5,555 उहाँ कोरियामा हुनुहुन्छ। युनिसा आङबाङ चेली हो, 5,111 रुपियाँ उहाँ काठमाडौँमा हुनुहुन्छ। तिलोकमान आङबाङ वडा सदस्य हुनुहुन्छ, उहाँले 1,000। चन्दा शेर्पा आङबाङ उहाँले 1,000 रुपियाँ वडा तिलबारी, उहाँ पनि वडा सदस्य हुनुहुन्छ। सन्जु आङबाङ वडा सदस्य 1,000 टारगाउँ। लक्ष्मण राई ललित 2,500 नेसुम। निर्मल र कमला दर्नाल उहाँले 1,000 नेसुमबाट सहयोग गर्नुभएको छ। विपना सेन्दाङ 8 त्रिवेणी 2 उहाँले 1,000 वडा सचिव हुनुहुन्थ्यो। गीतादेवी विश्वकर्मा 8 त्रिवेणी 5,500 उहाँ वडा सदस्य हुनुहुन्छ। जानुका लिम्बू 8 त्रिवेणी 5 उहाँ अहिले हाल वडा सचिव हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। प्रकाश शेर्पा 8 त्रिवेणी 2,000 आधारभूत स्वास्थ्य संयोजक हुनुहुन्छ, हाम्रो यही 5 नम्बर वडाको 8 त्रिवेणी 2 को हुनुहुन्छ। त्यसै गरी कि कुमारी यादव सप्तरी बलहाङ गाउँपालिका उहाँले 1,100 सहयोग गर्नुभएको छ। आधारभूत स्वास्थ्य चौकीको उहाँ अनमी हुनुहुन्छ। उमादेवी लिम्बू उहाँ सहयोगी हुनुहुन्छ, कार्यालयका कर्मचारी 8 त्रिवेणी 5 उहाँले 500 जम्मा गरेर 35,377 रुपियाँ चाहिँ आज हामी बिरामीका बुवा धरणी प्रसाद आङबाङलाई दिँदैछौँ। यहाँ सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै यो फाइल पनि दिँदैछु। यहाँको रेकर्ड सधैँभरि रहिराख्नेछ उहाँको घरमा। दाइले यहाँ उठेर यो ललित भाइको नाम त आएन त। 35,377 रुपियाँ चाहिँ आज मैले दिएको छु वडा कार्यालय सबैजना जनप्रतिनिधि कर्मचारी सबैजनाबाट। ल नमस्कार यहाँहरू सम्पूर्ण। हिजो थोरै अलिकति गलत भएछ। मैले फेसबुकमा चाहिँ पोस्ट गरेको अर्को 10,000 रुपियाँ चाहिँ मैले यो खातामा लेख्न बिर्सेछु र मैले हिजो जम्मा उहाँलाई 35,377 मात्रै हस्तान्तरण गरेछु। फेरि मैले 10,000 चाहिँ यहाँ मैले फेसबुक पेजबाट पोस्ट गरिसकेको छु, उहाँहरूले दिइसक्नु भएछ। तर मैले यो खातामा लेख्न छुटाएको कारणले गर्दाखेरि फेरि पनि उहाँ अब बिरामीको बुवा हाम्रो शिवकुमारको बुवा धरणी प्रसाद आङबाङलाई मैले 10,000 रुपियाँ दिँदैछु। उहाँ हुनुहुन्छ समीर आङबाङ, हाम्रा गाउँको दाई हुनुहुन्छ। त्यसै गरी सरिता राई उहाँ 8 त्रिवेणी 5 नम्बर वडा अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले 5,000। त्यसै गरी नैनाकाला हाम्रो चेली हुनुहुन्छ, उहाँ धरानमा हुनुहुन्छ, उहाँले 5,000 गरी जम्मा 10,000। जम्मा हामीले टोटल 45,377 रुपियाँ हस्तान्तरण हुनेछ। हिजो मैले 35,377 रुपियाँ उहाँलाई प्रदान गरिसकेको छु भने अहिले म 10,000 उहाँलाई हात लगाइदिँदैछु। विशेष सम्पूर्ण सहयोगदाताहरूलाई विशेष धन्यवाद दिँदै यो 10,000 दाजु ल सम्पूर्णलाई धन्यवाद दाजु ल। नमस्ते र मेरो छोरा शिव कुमारको यो किडनी उपचारमा प्रतिरोपण गर्नको लागि सबै देश विदेशमा भएका सम्पूर्ण साथीहरूलाई सहयोग गरिदिनु भएकोमा मुरी म धन्यवाद।
दिन चाहन्छु।